नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आज हामी काभ्रे पलाञ्चोकको महाभारतसम्म पुग्नेछौँ। फेरि लाङसिसा, भुइँचालो अघिको रसुवा, भुइँचालो पछिको रसुवा। चराचुरुङ्गी र माहुरी, झरना र खोला, घरपालुवा र जङ्गली जनावर अनि हिमालसँगको भेटघाट। मोहन मैनाली र रविन्द्रराज पाण्डेका साथमा लाङसिसाको यात्रा छिट्टै आउँदैछ आँखी झ्यालमा। महाभारत काभ्रे पलाञ्चोक जिल्लाकै विकट गाउँ हो। किनमेलका लागि टाढाको बजार धाउनुपर्ने बाध्यता, ठुल्ठुला ढुङ्गा तेर्सिएका कच्ची सडक आदि यस गाउँका दुःख हुन्। तर यस्तो अप्ठ्यारोको बीचमा पनि यस गाउँले पर्यटनको भने ठुलो सम्भावना बोकेको छ। यात्रा पश्चात गोपालजङ थापाले तयार पारेको यो विशेष भिडियो सामग्री। आँखीझ्याल टोली यति बेला काठमाडौँदेखि काभ्रे पलाञ्चोकतर्फ अगाडि बढ्दैछ। हाम्रो यो यात्रा महाभारतसम्मको हो। 2077 सालको माघ 22 गते सबेरैदेखि हाम्रो यात्रा सुरु भयो। अघिपछि बिहानैदेखि चहल पहल हुने काठमाडौँका सडकमा आज सवारी कम चलेका छन्। एक दिने नेपाल बन्दका कारण सवारी साधनको निकै घुइँचो हुने चक्रपथमा पनि गाडीको आवत जावत खासै छैन। प्रचण्ड र माधव नेपाल नेतृत्वको नेकपाले गरेको आम हडतालको प्रभाव झेल्दै हामीले यात्रा अगाडि बढायौं। भक्तपुरमा कुर्लिएका बन्दकर्ताले सडक नै ठप्प पारेपछि प्रहरीले वैकल्पिक बाटोबाट सवारी मोड्न सङ्केत दिए। लगत्तै हर्न बजाउँदै एम्बुलेन्स हुइकियो। हामी पनि सञ्चारकर्मी हौं भन्दै एम्बुलेन्सको पछि पछि हिँड्यौं। बागडोलदेखि बनेपासम्म पुग्दा अलपत्र नागरिक, चोक चोकमा बन्दकर्ता र सुरक्षाकर्मीको मात्रै उपस्थिति देखियो। दाहाल र नेपाल समूहको नेकपाले आम हडतालको घोषणा गरेपछि यो सडकमा गाडी पनि चलेका छैनन्। थुप्रै सर्वसाधारणहरू गाडीको पर्खाइमा बस्नु भएको छ भने सडक प्राय सुनसान देखिन्छ। बन्दले देश बन्दैन भन्ने थाहा हुँदाहुँदै पनि पटक पटक बन्द आह्वान गर्दा सर्वसाधारणले व्यर्थको दुःख भोग्नु परेको छ। ठाउँ ठाउँमा गाडीको पर्खाइमा बसेका सर्वसाधारणको वेदना सुनिदिने कोही थिएन। मान्छेहरू कति काम हुन्छ, कति हुन्छ बिरामी परिया हुन्छ, कतिपय घरवासी काम हुन्छ, हरेक खालको समस्या पोहोर मान्छे आएको हुन्छन्। नत्र बाटोमा मान्छे जति बस्दैन अहिले। अब बाध्यता भएर मान्छेलाई हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा त मान्छेलाई त साह्रै समस्या परिरहेको छ नि त। आँखीझ्याल टोलीसँग कफी उद्योगी राजकुमार दुलाल पनि छन्। हाम्रो टोली बिहानै हिँडेकाले काभ्रे पलाञ्चोकको नमबुद्ध नगरपालिका 2 मा रहेको दाहाल डाँडामा चियाको चुस्की लियौं।
यसपछि हामी बीपी राजमार्ग हुँदै अघि बढ्यौं। नेपाल बन्दका कारण सवारी साधन नचल्दा राजमार्ग खाली छ। अत्यावश्यक बाहेकका सवारी छिटफुट मात्र चलेका छन्। अब हामी बीपी राजमार्ग छोडेर रोसी खोलाको तिरैतिर अघि बढ्छौं। यहाँबाट हामीलाई कच्ची बाटो छिचोल्दै महाभारत पुग्नु छ। खोलाको बगरमा बनाएको सडकमा ठूला ठूला ढुङ्गा उछिट्टिएका छन्। सिपाली बजार पुग्नुभन्दा अलि तल बाटो छेउमै कलकल बगिरहने राजकुमारी झरना रहेछ। हिउँदमा सानो देखिने राजकुमारी झरनाको सुन्दर दृश्यले हामीलाई पनि आनन्दित बनायो। केही बेरमा हामी सिपाली बजार पुग्यौं। यो बजार महाभारतको यात्रामा हिँडेकाहरूको खाना खाने ठाउँमध्ये एउटा रहेछ। हामीले पनि बिहानको खाना सिपालीमै खायौं। अघि बढ्दै जाँदा रोसी गाउँपालिका 6 मा पर्ने सिपाली र कुखुरे कोर्थुङ्गा गाउँको मौलिक सुन्दरताले हामीलाई झनै आकर्षित गर्यो। गाडीबाट झरेर सिपालीका स्थानीय हरिबहादुर तामाङको पैसा फल्ने बारी भेटायौं। केही बेरमा सिपाली भन्दा अलि माथि पर्ने भन्ज्याङ हुँदै हामी देवीटार तर्फ लाग्यौं। अघि बढ्दै गर्दा ठाउँ ठाउँमा बिग्रिएको बाटोले भने दुःख दियो। धुलाम्मे ठूला ठूला खाल्टा खुल्डी भएको सडक पार गर्न कतिपय ठाउँमा गाडीबाट झरेर सडकमै ढुङ्गा बिछ्याएर यात्रा सहज बनाउनु पर्यो। यस्ता थुप्रै साँघुरा घुमाउरा मोडहरू पार गर्दै काठमाडौँदेखि करिब 6 घण्टाको यात्रापछि हामी महाभारत गाउँपालिकाको केन्द्र देवीटार पुग्यौं। महाभारत गाउँपालिका भौगोलिक रूपमा विकट छ, तर यहाँको यो विकटतासँग सम्भावना पनि प्रशस्त छ। पर्यटन र कृषि यहाँको समृद्धिको मुख्य आधार हो। महाभारत काभ्रे पलाञ्चोक जिल्लाको सबैभन्दा विकट गाउँपालिका हो। यहाँका गाउँ गाउँसम्म सडक पुग्ने क्रम जारी छ। स्थानीय सरकारले पनि सडकलाई नै प्राथमिकतामा राखेको छ, तर सडक निर्माण गर्दा वातावरणीय पक्षलाई ध्यानमा राख्नुपर्ने आवश्यकता देखिन्छ। यातायात त अब हाम्रो चाहिँ महाभारत गाउँपालिकाभरिमा गाडी नगुर्ने भन्ने चाहिँ छैन। अहिलेसम्म यातायातको चाहिँ हिसाबले चाहिँ अब राम्रै भइरहेको छ। सडकहरूकोलाई चाहिँ गर्ने बेलामा चाहिँ इन्जिनियरिङ बाहेक हामीले प्राविधिक बाहेक त्यो मिसिनले आफ्नै तरिकाले चाहिँ गरेको छैन सर। प्राविधिक मार्फत नै भइरहेछ।
भरपर्दो सडक सुविधा नहुँदा बर्खाको बेला सदरमुकाम पनौतीसम्म महाभारतको सडक सम्पर्क विच्छेद हुने गरेको छ। उहिले देवीटारबाट 3 दिन पैदल हिँडेर सामान किनबेच गर्न पनौती पुग्नुपर्ने बाध्यता थियो। गाउँघरमा सडक पुगेपछि केही सहज भएको अनुभव स्थानीयको छ। पहिला त रोड आउँदैन आउँछ भन्ने त आशै थिएन कि रोड आउँछ अनि यो बत्ती आउँछ भन्ने फापरबारीबाट खन्दै ल्यायो अनि चौकी डाँडा बनेपछि जोडिदियो। अहिले त्यो दुःख भनेको त्यही घाँस स्याउला काट्नु त्यति हो दुःख। घरमा खाना नपुगे पनि तेल चाहियो भने ल मलाई तेल ल्याइदेऊ न भन्दाखेरि आइपुग्ने धेरै सुविधा। कृषि र पशुपालन महाभारतवासीको मुख्य पेशा नै हो। विडम्बना यहाँको कृषि प्रणाली व्यावसायिक नभई निर्वाहमुखीमा सीमित छ। सिँचाइको अभावमा कतिपय उब्जाउयोग्य जमिन बाँझै राख्नुपर्ने बाध्यता छ। सम्भावित ठाउँमा चाहिँ अब सिँचाइको चाहिँ हामीले व्यवस्था गरेको छ सर। असम्भव भएको ठाउँमा त अब त्यो व्यवस्था गरिहाल्नु पनि अब गाह्रै छ। त्यस्तो ठाउँहरूलाई चाहिँ लिफ्टिङ मार्फत चाहिँ गर्नुपर्छ भन्ने हाम्रो योजना छ सर। महाभारत पर्यटनको ठूलो सम्भावना भएको ठाउँ हो। यहाँका प्राकृतिक स्रोतहरू, हरियाली वनजङ्गल, नदी नालाहरू, सांस्कृतिक रहनसहन मुख्य आकर्षण हुन्। देवीटारमा फस्टाएको अमृसो खेती स्थानीयको आम्दानीको स्रोत बनेको छ। अमृसोबाट बन्ने कुच्चोले स्थानीयलाई आर्थिक लाभ मिलेको छ। प्रति केजी 100 रुपैयाँका दरले कुच्चो बनाउने अमृसो गाउँबाटै बिक्री हुन्छ। अमृसो बहुउपयोगी झार हो। यसले जलाधार संरक्षणमा सघाउ छ। जमिनको माटो बग्न दिँदैन। पशु चौपायाका लागि पोसिलो आहारा पनि हो अमृसो। अमृसो घाँसको लागि धेरै दुधालु घाँस हैन राम्रो। अनि एउटा कुचो बेच्न पाइयो हैन। पैसा अब पहिला चाहिँ पैसा कमाउन भनेर त काठमाडौँ जानु पर्थ्यो। अब यहीँ फैलिगयो हैन। त्यो गोडीमेल गरिन नपर्ने हैन। अनि दाउरा चाहिँ नि अरू सानो झिजामिजा चाहिँ त्यहीँ बाल्ने त्यहीँ मल हुन्छ हैन। अलि लामो सुकिलो राम्रो ठुल्ठुलो चाहिँ मुठा बाँधेर राख्ने अनि दाउराको रूपमा धेरै राम्रो। आँखीझ्याल टोली पहिलो पटक महाभारत पुग्नुको उद्देश्य हो यहाँको सम्भावना, चुनौती र अवसरको खोजी गर्नु। यात्रा अवधिभर हामीले महाभारतवासी विकास र समृद्धिको पर्खाइमा रहेको पायौं। कफी खेतीको राम्रो सम्भावना बोकेको महाभारतमा यसको व्यावसायिकतामा ध्यान नदिँदा कृषकहरू समस्या भोग्न बाध्य छन्। महाभारतको कफी र किसानको भोगाइबारे समग्र जानकारी आँखीझ्यालको आगामी अङ्कमा प्रसारण गर्नेछौँ। विकटतासँग चुनौतीसँगै सम्भावना पनि हुन्छ। यस गाउँको पनि सम्भावना छ। स्थानीय र स्थानीय निकायले हातेमालो गरी विकासको युद्ध लडे महाभारतको विकट गाउँको परिचय बदलिन समय लाग्ने छैन। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।